नमस्ते सबैजनाले सोध्नु भएको छ सानो नानीहरूलाई जनावरको नामहरू हामीले कसरी सिकाउन सकिन्छ आवाज सहित भनेर सोध्नु भएको छ मैले सानो नानीहरूलाई हामीले जनावरको नामहरू यसरी सिकाउन सकिन्छ भनेर एउटा सानो राइम्स गाउँछु मलाई जहाँसम्म लाग्छ आशा छ हजुरहरूलाई यो राइम्सले धेरै सहयोग पुग्नेछ बच्चाहरूलाई सिकाउनुको लागि कपालमाथि गर कपाल त लगर गोलो गोलो बनाएर गोरुको सिंह गोलो गोलो बनाएर गोरुको सिंह गर आँखा त गर गोलो गोलो बनाएर बिरालोको आँखा गोलो गोलो बनाएर बिरालोको आँखा नाक माथि गर नाक तल गर गुलो गुलो बनाएर सुँगुरको नाक गुलो गुलो बनाएर सुँगुरको नाक छु गर मुख तल गर मुख माथि गर मुख तल गर गोलो गोलो बनाएर माछाको मुख गोलो गोलो बनाएर माछाको मुख छाप्लाङ छुप्लुङ छाप्लाङ छुपलुङ छाप्लाङ छुप्लुङ छाप्लाङ छुप्लुङ माथि गर कान तल गर कान माथि गर कान तल गर ठुलो ठुलो बनाएर हात्तीको कान ठुलो ठुलो बनाएर हात्तीको कान हात माथि गर हात तल गर हात माथि गर हात लगर गोलो गोलो बनाएर ज्ञानी भई बस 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 थ्याङ्क यू सो मच